हेलो एभ्रिवन वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को माई इङ्ग्लिस बुक। क्लास 3 को माई इङ्ग्लिस बुकमा आज हामीहरू पढ्नेछौँ युनिट 5 को हाम्रो लेसन रहेको छ 25। लेसन 25 मा आज हामीहरू पढ्नेछौँ माई क्लोथ्स। हाम्रो टपिक आजको चाहिँ माई क्लोथ्स यानि कि मेरो कपडाहरू को बारेमा हामीहरू पढ्न जाँदैछौँ। तर यसमा चाहिँ हामी कस्तो हुन्छ भने ग्रामर पार्टलाई चाहिँ अलिकति साइडमा राखेर आज हामी भने जस्ट प्यासेज र केही कपडाको नामहरू हामीहरू हेरेर चिन्ने र बुझ्ने कोसिस गर्नेछौँ र नबुझेको मिनिङहरूलाई एकचोटि आफ्नो कपीमा राखेर चाहिँ स्पेलिङ समेत राखेर तपाईँहरूले एउटा वर्डलाई चाहिँ 5 टाइम्ससम्म कपीमा लेखेर चाहिँ त्यो स्पेलिङहरू चाहिँ याद गर्नुभयो भनेदेखि तपाईँहरूलाई कपडा चिनेर नाम लेख्नको लागि सजिलो हुन्छ। ओके ल, अब हामी ढिलो नगरिकन सुरु गर्छौँ है त। लुक एट द पिक्चर एन्ड डिस्कस भनेको चाहिँ हामीलाई फोटोलाई हेर्नु पर्यो अनि त्यसपछि यसो विचार गर्नु पर्यो के छ त फोटोले कुन कुन लुगाको नाम के भन्न खोजिरहेको छ हामीहरू फर्दरमा हेर्नेछौँ। वाट आर दे वेयरिङ, उनीहरूले के लगाइरहेको छन् हेर्नुहोस् त। कसैले चस्मा लगाएको छ होइन, त्यसपछि चारजना मान्छेहरू छन् यसमा। चारजनाले चाहिँ कसले के लगाएको छ त्यहाँनिर टोपी छ होइन, जुत्ता छ, प्यान्ट छ, कोट छ, स्वेटर छ, त्यसपछि हाम्रो के छ त जुत्ता छ, टाई छ होइन, त्यसपछि फेरि अनि र हेयर ब्यान्ड पनि रहेछ। अब के कुराहरू छ यसलाई हामीले इङ्ग्लिसमा कसरी भन्छौँ त भन्ने कुराहरू चाहिँ अब हामीहरू सिक्नेछौँ र बुझ्नेछौँ। हेर्नुहोस् त, म्याच द वर्ड्स इन द बक्स, राइट एबिसी टु द पिक्चर्स एबोभ। हामीलाई जसरी यहाँनिर माथि दिएको छ नि ABCDEFGH होइन, IJKL MNOPQR यसरी छुट्याइएको छ नि, जुन हाम्रो नाम वाइज यहाँनिर फोटोमा चाहिँ यस्तो एरो राखेर चाहिँ हामीले लेखिदिएको छ नि हामीलाई अल्फाबेट हाम्रो लेटर, त्यसको चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने छ। ध्यान दिएर हेर्नु होला। ब्लाउज भनेको छ, ब्लाउज कहाँनिर छ हेर्नुहोस् त। अब फोटोमा ब्लाउज हेर्नुहोस् त कहाँ छ, कहाँनिर छ त ब्लाउज। ब्लाउज भनेको चाहिँ ब्लाउज भनेको कुन हो त हामीले हेर्न सक्छौँ। एउटा सानो नानी लगाएकी छिन् होइन, यसलाई चाहिँ हामीले ब्लाउज भनेर भन्छौँ। एफ हेर्नुहोस् त, यो के भयो हाम्रो एफ भयो। ध्यान दिएर हेर्नु होला है। अब फेरि हेर्नुहोस् त, ट्राउजर्स भनेको छ। ट्राउजर्स भनेको त तलदेखि हाम्रो कम्मरदेखि हाम्रो खुट्टासम्मको भागले लाउने प्यान्ट जस्तो हुन्छ नि, त्यसलाई हामीले ट्राउजर भन्ने गर्छौँ होइन त। भनेपछि कहाँनिर छ हेर्नुहोस् त, कसले लगाएको छ माथि कम्मरदेखि तल खुट्टासम्म भएकै पनि यहाँनिर एकजना लाउनु भएको छ। यसलाई हामीले के भन्न सक्छौँ त ट्राउजर। के भयो त ट्राउजर, के रहेछ त हाम्रो के भयो ट्राउजर। अर्को रहेको छ ग्लासेस। ग्लासेस भनेको चाहिँ चस्मा कसले लगाएको छ त, ग्लासेसलाई हामीले नेपालीमा चस्मा भनेर भन्ने गर्छौँ। हेर्नुहोस् त ए नम्बरमा हाम्रो चस्मा चाहिँ हामीले लेखेको कुरालाई गोरो लगाइदिउँ है त, ताकि हामीलाई बुझ्नको लागि सजिलो होस् भनेर। ओके ल, हाम्रो एमा के भयो ग्लासेस भयो, एमा के भयो त ग्लासेस भयो। अब हेर्नुहोस् त सर्ट भनेर दिएको छ, सर्ट कहाँनिर छ हेर्नुहोस् त, यसो ध्यान दिएर हेर्नुहोस् त। ओहो यहाँनिर रहेछ सर्ट, हेर्नुहोस् त सेतो कलरको सर्ट। भनेपछि बी के भयो त हाम्रो सर्ट भयो। हेर्नुहोस् त सर्टलाई हामीले बी लेख्यौँ। अब फेरि अर्को SHORTS सर्ट्स। सर्ट्स भन्ने के छ त हाफ प्यान्ट भन्छ नि, त्यसलाई पनि हामीले सर्ट्स भनेर भन्ने गर्छौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त हाफ प्यान्ट जस्तो कसले लगाएको छ सर्ट्स, पक्कै पनि यहाँनिर सानो बाबुले लगाएको छ, पी भयो। पी के भयो त हाम्रो सर्ट्स भयो। त्यसपछि फेरि हाम्रो सुट भनेको छ। सुट भनेको हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् त, हामीले जुन कोटमा लाउने गर्छौँ नि त्यो ब्लेजर टाइपको भन्दा पनि नभनौँ, कस्तो भनेदेखि कोट प्यान्टलाई हामीले सुट भनेर भन्ने गर्छौँ नि होइन, त्यस्तै हाम्रो चाहिँ कस्तो भनेदेखि सुट भनेको चाहिँ माथिको भाग होइन, जसलाई चाहिँ कोटको हेर्न निलो टाइपको कोट देख्न सक्नुहुन्छ तपाईँले, यसलाई पनि सुट भनेर भन्न सक्छौँ हामीले। यो भयो हाम्रो सुट। ओके, डी नम्बरमा के भयो हाम्रो सुट भयो, बुझ्नुभयो नि। बुट भनेको छ। अब बुट हेर्नुहोस् त, बुट भनेको चाहिँ ठुलो लामो खालको बुट भन्न खोजेको। बुट कुन चाहिँ होला त हेर्नुहोस् त, पक्कै पनि एकजना यहाँनिर लेडिजले लगाएको छ यहाँनिर, यो के भयो हाम्रो बुट भयो, हाम्रो आईमा बुट भयो, बुझ्नुभयो नि। सरी ओके जस्ट अ मिनट, आई भनिरहेको मैले एल, एलमा के भयो त हाम्रो बुट भयो, बुझ्नुभयो नि। यो भयो बुट, बुझ्नुभयो नि। यहाँ सबै स्मल लेटर छ है, हामीले स्मल लेटरमा लेख्नु पर्ने छ। कोट भनेर लेखेको छ, कोट कहाँनिर छ हेर्नुहोस् त, लङ कोट हेर्नु सक्नुहुन्छ यहाँनिर छ, कहाँनिर छ आईमा रहेछ। यो के भयो त हाम्रो कोट भयो।
अर्को फेरि के छ हेर्नुहोस् त, हेयर ब्यान्ड छ। हेयर ब्यान्ड भनेको कपाल बाँध्ने कुरा तपाईँहरूलाई थाहा नै छ, कसले कपाल बाँधेको छ हेर्नुहोस्, सानो नानीले। भनेपछि यो के भयो, ई हाम्रो हेयर ब्यान्ड भयो। एबिसिडी ईको स्मल लेटरको ई भयो। सुज भनेको छ, सुज भनेको जुत्ता भयो। अब जुत्ता भन्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ है, कहाँनिर छ हेर्नुहोस् त जुत्ता, हेर्नुहोस् त, ओके, जुत्ता यहाँ पनि छ र जुत्ता यहाँ पनि छ, दुईवटा छ जुत्ता। हेर्नुहोस् त, तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, जुत्ता चाहिँ दुई ठाउँमा छ। यस, जुत्ता यहाँनिर पनि छ, यसलाई हामीले सुज भन्ने गर्छौँ। हेर्नु यसरी राखिएको छ, यसलाई हामीले सुज भनेर भन्न सक्छौँ। यस बच्चा लगाएको छ होइन, यसलाई के भयो त हाम्रो ओमा सुज भनेर भन्यो। अर्को रहेको छ स्कर्ट भनेको छ, स्कर्ट भनेको सानो नानीले लगाएको छ होइन, जीमा के भयो हाम्रो स्कर्ट भयो। टाई भनेको छ, टाई कहाँ छ हेर्नुहोस् त, टाई रेड टाई यहाँ रहेछ। टाई भनेको कस्तो हुन्छ हेर्नुहोस् है, फोटोमा ध्यान दिएर, तपाईँहरूलाई पनि थाहा त होला, तर पनि कति नम्बर छ त हाम्रो, सी नम्बरमा टाई छ नि त, सी भयो। क्याप भनेको चाहिँ, क्याप कसले लगाएको छ, सानो बाबुले लगाएको छ, आर भयो। के भयो, आर। हाम्रो लेसनमा हेर्छौँ फेरि ड्रेस भनेको छ, ड्रेस हेर्नुहोस् त, पक्कै पनि लेडिजले लगाएको पुरै ड्रेसलाई भन्न खोजेको हुनुपर्छ, त्यही भएर हामीले एम भनेको चाहिँ ड्रेस भनेर यहाँनिर लेख्यौँ। अब ज्याकेट भनेको छ हेर्नुहोस् त, कसले लगाएको छ यहाँनिर ज्याकेट, पक्कै पनि एकजना लेडिज लगाउनु भएको छ, यान के भयो त हाम्रो ज्याकेट भयो। बुझ्नुभयो नि, ज्याकेट भयो। अब पुलोभर भनेको छ, पुलोभर हेर्नुहोस् त कहाँ छ हाम्रो, पुलोभर हेर्नुहोस् त कहाँ छ, पुलोभर भनेको चाहिँ केटा मान्छे सानो बाबु लगाएको छ नि, टी सर्ट जस्तो टाइपको, यस्तो टाइपको सर्ट, भित्रबाट हेर्दाखेरि यस्तो सर्ट टाइपको छोटो सेतो छ होइन, अनि पछि बाहिरबाट यस्तो सर्ट राखेको छ नि, पुलोभर स्वेटर टाइपको, यसलाई भनिन्छ पुलोभर। क्यु कहाँ भयो त, यहाँ भयो पुलोभर। सक्स भनेको छ, सक्स कहाँ छ हेर्नुहुन्छ, मोजाको कहाँ छ फोटो, यहाँनिर रहेछ एचमा, भनेपछि कहाँ भयो त, एच भयो। ट्रेनर भनेको छ, ट्रेनर भनेको कस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले, ट्रेनर भनेको सबभन्दा बाँकी लास्टमा कुन भएको छ, यो खालको जुत्ता भनेको छ है। ट्रेनर भनेको के रहेछ त, यस्तो किसिमको जुत्ता रहेछ, हेर्न सक्नुहुन्छ। मैले अलिकति हाम्रो कन्फ्युजन भएछ, यो चाहिँ ओ चाहिँ हाम्रो यहाँ हुन्छ है, सरी, कहाँ थियो हाम्रो, यस ओ। कोटमाला अब ज्याकेटमा यसरी सिम्पल तरिका लगेको छ, यो जे नम्बरको चाहिँ के हो त यहाँनिर सुजमा हुन्छ हाम्रो होइन। अनि ट्रेनर भनेको जस्तो स्पोर्ट्स टाइपको जुत्ताहरू हुन्छ नि होइन, नाइकको भयो होइन, स्निकर्स भयो, यस्तो किसिमको जुत्ताहरूलाई हाम्रो ट्रेनर्स भन्ने गर्छौँ। भनेदेखि हाम्रो के हुन्छ त, यो ओ के भयो त, यहाँनिर भयो। बुझ्नुभयो नि, ल तपाईँहरूले पनि मिलाएर गर्नु होला है त, ओके। ल अब यसको साथसाथमा हामी अब अलिकति तल पनि जाउँ, यसमा अरू के रहेछ भनेर हेरौँ है त। लुक एट द डिक्सनरी, फाइन्ड द मिनिङ अफ दिज वर्ड्स भनेको छ। तपाईँहरूले के गर्नु त, आफ्नो डिक्सनरी हेर्न आउँछ कि आउँदैन तपाईँहरूलाई, यस हामीले 2 क्लासमा पढिसकेको छ डिक्सनरी हेर्नलाई, ओके न भन्नुहोस् त। ल त्यसरी नै तपाईँले डिक्सनरीमा हेर्नु पऱ्यो, ब्लाउजलाई के भन्छ नेपालीमा, ट्राउजरलाई के भन्छ भनेर हेर्न सिक्नु पऱ्यो। ब्लाउज भनेको टी सर्ट टाइपको लेडिजहरूले लाउने गर्छन्, यो ब्लाउज भयो होइन, म तपाईँलाई भन्न जाँदैछु। ट्राउजर भनेको अब कम्मरदेखि तलसम्म खुट्टासम्म धुने गरेर लगाइएको प्यान्ट जस्तो भयो। अब ग्लासेस भनेको चस्मा भइहाल्यो। सर्ट भनेको टी सर्ट, अब सर्ट भयो नि, टाक लाउने सर्ट भइहाल्यो होइन। सो स्पोर्ट्स सर्ट्स भनेको चाहिँ हाम्रो हाफ प्यान्ट भइहाल्यो, यहाँनिर हेर्न सक्नुहुन्छ फोटो होइन। सुट भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो तपाईँहरूले हेरिसक्नुभएको छ, कोट प्यान्टको सुट हुन्छ नि, त्यो माथिबाट लाउने ज्याकेट पनि होइन, तर लङ कोट पनि होइन, सुट भयो नि, त्यसलाई भनेको। अब बुट भनेको जुत्ता भइहाल्यो अब होइन, यहाँले जुन लेडिजले लगाएको छ लामो खालको किसिमको जाडोमा लाउने, त्यो बुट भइहाल्यो। जाडोमा लाउने टाइपले देखाइएको छ यहाँ चाहिँ होइन, जाडोको कपडाहरू देखाइएको छ, उसले कसरी कोट लगाएको छ, ज्याकेट लगाएको छ होइन, कसैले चाहिँ हाफ प्यान्ट लगाएको छ, फेरि जाडोको गर्मीको लुगा हेर्नुहोस् राखिएको छ सबैलाई लगाएर, कति राम्रो छ हेर्नुहोस् त फोटोमा, ओहो साह्रै राम्रो पो रहेछ त। ल अब हामी अलिकति अगाडि बढौँ है त। कोट पनि भयो है, हाम्रो बुट पनि भयो, कोट पनि कहाँ छ त, कोट हेर्नुहोस् त, लङ कोट छ देखाएको छ, एउटातिर मान्छे लागेको छ, लङ कोट यस्तो रहेछ। हेयर ब्यान्ड भने कपालमा बाँध्ने भएर तपाईँलाई थाहा नै होला होइन, सबैजनालाई कपाल बाँधेर आउनुहुन्छ होला स्कुल आउनुभन्दा अगाडि लेडिजहरूले चाहिँ, सानसानो नानीहरूले। अब सुज भनेको जुत्ता तपाईँहरूलाई थाहा नै छ होइन, कोट प्यान्ट लाउँदाखेरि लगाएको जुत्ता। सुज भनेको त सुज धेरै किसिमको हुन्छ होइन, तर यहाँनिर चाहिँ जुत्ता भनेर बुझ्न सक्छौँ है हामीले सुज भनेर चाहिँ, ओके। ल अब स्कर्ट भनेको छ, स्कर्ट भनेको यहाँनिर सानो नानी लागेको जामा भइहाल्यो होइन। टाई भनेको त अब टाई हामीले घाँटीमा लगाउने गर्छौँ नि यसरी, हेर्नुहोस् त यो भयो होइन। त्यसपछि क्याप भनेको टाउकोमा लगाउने क्याप भइहाल्यो, टोपी होइन। त्यसपछि ड्रेस भनेको त हाम्रो केटी मान्छे अथवा केटा मान्छे जसले पनि लाउने ड्रेस हुन्छ युजली भन्दाखेरि, तर यहाँनिर चाहिँ यहाँनिर लेडिजले लगाएको चाहिँ ड्रेस भनेर देखाएको छ यहाँनिर।
ज्याकेट भनेको चाहिँ तपाईँहरूले जाडोमा लगाउने ज्याकेट भइहाल्यो। पुलोभर भनेको चाहिँ के हो त भाइ बहिनीहरू? ओके, पुलोभर भनेको सर्ट टाइपको जानिन्छ, अब त्यो स्वेटर टाइपको सर्टहरू भन्दैनौँ होइन, त्यस्तो भनेर बुझ्न सक्छौँ हामीले। सक्स भनेको चाहिँ सक्स भनेको के हो भन्नुहोस् त, सबैलाई थाहा होला है। ओके, सक्स भनेको चाहिँ के हो त नेपालीमा? मोजा हो। मोजा हामीले जुन लगाउने गर्छ नि मोजा, त्यसलाई हामीले सक्स भनेर भन्ने गर्छौँ। बुझ्नुभयो नि? ल, त्यो त भयो। ज्याकेट टाइपको स्वेटर टाइपको हुन्छ नि त्यस्तोलाई चाहिँ हामीले पुलोभर भनेर भन्ने गर्छौँ है त। सक्स भनेको के हो त? मोजा भयो होइन। तपाईँलाई पुलोभर भन्दाखेरि अलिक तपाईँलाई कन्फ्युजन हुनसक्ला। पुलोभर भनेको चाहिँ कस्तो भनेदेखि होइन, जुन चाहिँ अब टी सर्ट टाइपको नि होइन, तर स्वेटर टाइपको हुन्छ नि जाडो महिनामा लाउने। अब जस्तै जम्फर होइन, हुडिज भन्ने गर्छौँ नि हामीले, त्यसलाई पनि अब पुलोभर भनेर पनि बुझ्न सक्छौँ। स्वेटर ज्याकेटको रूपमा पनि मानिन्छ, गार्मेन्ट सामानहरू भन्छ नि त्यसलाई भन्ने गर्छौँ। ओके, ट्रेनर भनेको तपाईँहरूलाई थाहा नै छ, मैले तपाईँलाई भनिसकेको छु, स्पोर्ट्स टाइपको जुत्ताहरू होइन, स्निकर्स, स्पोर्ट्स त नभनौँ सरी होइन, स्निकर्स, एडिडास यिनीहरू भयो नि। अब यो नाइक यस्तो जुत्ताहरूलाई पनि भन्ने गर्छ ट्रेनर। ओके, ल यसको मिनिङ तपाईँहरूले पनि आफ्नो डिक्सनेरीमा पल्ट्याएर चाहिँ, डिक्सनेरी हेर्न सिकेर चाहिँ डिक्सनेरीमा पल्ट्याएर तपाईँहरूले हेर्नु होला कसको मिनिङ के रहेछ त भनेर। ओके, अरू पनि केही नयाँ नयाँ मिनिङहरू तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। जुत्ता कस्तो खालको जुत्ता होइन, स्पोर्ट्स हो कि होइन, पार्टी वेयर हो कि कस्तो किसिमको जुत्ता हो, त्यो कुरा पनि तपाईँहरूले आफ्नो डिक्सनेरीमा थाहा पाउन सक्नुहुन्छ, हेर्नु होला है त। अब हेरौँ त यहाँनिर के रहेछ। फाइन्ड द नेम्स अफ क्लथ्स इन द पजल बिलो एन्ड राइट देम डाउन। मेक सेन्टेन्सेस युजिङ देम भनेको छ। हामीलाई यहाँ बक्समा चाहिँ एउटा पजल बक्स दिएको छ, जहाँ चाहिँ हामीलाई चाहिँ के गर्नुपर्छ त, कपडाको नामहरू चाहिँ मिलाउनु पर्नेछ। ओके, त्यसपछि मिलाइसकेपछि त्यसको नाम तल लेखेर चाहिँ त्यसको चाहिँ सेन्टेन्स बनाउनु पर्नेछ। हामीलाई सेन्टेन्सहरू बनाउनु पर्यो। अब हामी कपडाको नाम हेर्न जाँदैछौँ। अब कपडाको नाउँमा के रहेछ हेरौँ त ल। अब ओके, कपडा त धेरै छ नि यहाँनिर, हेर्नुहोस् तपाईँलाई यो पजल हो होइन, जुन चाहिँ पजलमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै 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 कपडाहरूको नामहरू छन्, जुन तपाईँहरूले यसो हेर्दा एक दुईवटा अड्कल पनि लगाइसक्नु भएको छ होला। अब हामी सुरु गर्छौँ है त। ओके, म पहिला 1 नम्बरमा गएँ है त। हरिजेन्टल र भर्टिकल लाइनमा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले पहिला फर्स्टमा चाहिँ यो यस्तो आएको यो लाइनमा गएँ है त, फर्स्टको लाइनमा हेर्न सक्नुहुन्छ FROCK फ्रक। फ्रक भनेको के हो त हाम्रो? जामा भयो, हेर्न सक्नुहुन्छ। यसरी नै गोर लगाइदिउँ होइन। ओके, फ्रक भयो, बुझ्नुभयो नि। फ्रक भने पनि हाम्रो के भयो त? कपडा भयो। अर्को हेर्न सक्नुहुन्छ साडी, SAREE साडी। साडी भनेको लेडिजले लाउने साडी भइहाल्यो, साडी होइन। त्यसपछि अर्को के छ त? अर्को लाइनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले SOCKS सक्स। सक्स भनेको मोजा भयो। अर्को के छ त फेरि हेर्नुहोस् त, SHIRT सर्ट। सर्ट भनेको लगाउने सर्ट भइहाल्यो होइन त। त्यसपछि TIE टाई। टाई भनेको लाउने टाई भइहाल्यो। हेर्नुहोस् त अरू फेरि के छ त, COAT कोट। कोट भनेको कोट भइहाल्यो होइन। PANT प्यान्ट पनि कपडा भइहाल्यो होइन त। हेर्नुहोस् त JEANS जिन्स। जिन्स भनेको पनि के हो त हाम्रो? कपडा नै हो, तपाईँलाई थाहा नै होला। बुझ्नुभयो नि भाइ बहिनीहरू। JEANS जिन्स। जिन्स भनेको जिन्सको प्यान्ट भन्छौँ नि हामीले, त्यसलाई भन्न खोजेको। SUIT सुट। सुट भनेको पनि कपडै हो। हेर्नुहोस् त कति धेरै कुराहरू हामीले यहाँनिर पत्ता लगाइसक्यो। HAT ह्याट। ह्याट भनेको पनि टोपीमा टोपी भएर होइन, टाउकोमा लाउनेलाई। हेर्नुहोस् त अब कति धेरै कपडा छ यहाँनिर, देख्नुभयो नि तपाईँहरूले। साडी, फ्रक, सर्ट, सक्स होइन, टाई, ह्याट, कोट, प्यान्ट, जिन्स। हेर्नुहोस् त कति धेरै कपडाहरू रहेछ त यसमा। ओके, यो बाहेक पनि तपाईँहरूले आफै छुट्टै अरू पनि सेन्टेन्स देख्नुहुन्छ भने तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ। ओके, मैले चाहिँ अलिकति बनाएको छु, जसमा चाहिँ हामीले यहाँ सेन्टेन्स बनाउन पुग्ने चाहिँ मैले निकालेको छु। तपाईँहरूले पनि यदि नयाँ कुनै वर्ड देख्नुहुन्छ भने आफूले चिन्न लगाउनु होला। मैले देखेको चाहिँ यति नै हो। ओके, ल अब हामी अरू पनि हेरौँ है त। के गर्नुपर्छ अब हामीलाई? सेन्टेन्स बनाउनु पऱ्यो वर्ड लेखेर, हो कि भन्नुहोस् त। सुटको त हामीलाई बनाइदिइसकेको छ, हेर्नुहोस् त माई सुट इज रेड भनेर भनिसकेको छ। अब हामीहरू चाहिँ फ्रकमा जाउँ है त। FROCK फ्रक हामीले लेख्न सक्छौँ। जेबाट सुरु भएको छ यहाँनिर होइन। जेबाट के रहेछ त हेर्नुहोस् त,
जेबाट के छ त हाम्रो जिन्स छ हैन त जिन्स लेख्न सक्छौँ हामीले जे हैन जस्ट अ मिनेट जे ई ए एन एस जिन्स तपाईहरुले जहिले पनि इंग्लिश लेख्दाखेरि चाहिँ हाम्रो इंग्लिश जुन कपी छ नि त्यसमा यस्तो किसिमकोले जुन लाइन छ नि यो लाइनलाई कहाँ कुन कुन टच गर्ने त्यो कुराहरु चाहिँ याद गरेर लेख्नुपर्ने हुन्छ है त ल जिन्स भयो हैन आई लाइक टु वेयर जिन्स मलाई चाहिँ जिन्स लगाउन मन पर्छ भनेर मैले एउटा सेन्टेन्स बनाएँ तपाईहरुले आफ्नो तरिकाले सेन्टेन्स बनाउन सक्नुहुन्छ ओके अब यहाँनेर सरको हाम्रो पी छ हैन पी मा के छ हेर्नुस् त मैले पी को सेन्टेन्स बनाएको छु कि छैन यहाँनेर प्यान्ट यहाँनेर छ नि त प्यान्ट ओके पी ए एन टी प्यान्ट प्यान्ट भनेको त लाउने प्यान्ट वाला कपडा हैन त त्यही भएर हामीले भन्न सक्छौं आई have a blue pant मसँग चाहिँ नीलो कलरको चाहिँ एउटा प्यान्ट छ भनेर मैले यसमा I have a blue pant अर्को रहेको छ फेरि टी भनेर दिएको छ टी को चाहिँ हेर्छ नि त टी को हाम्रो टाई छ भनेर हेर्न सक्नुहुन्छ हैन त टी आई ई टाई आई like red tie भनौँ है त ओके आई लाइक रेड टाई मलाई रातो टाई मन पर्छ यो पनि एउटा सेन्टेन्स नै हो तपाईले एकदमै ठुलो लामो तरिकाले सेन्टेन्स बनाउनु पर्छ भने छैन तपाईलाई जसरी आउँछ त्यसरी बनाउनु है त अर्को रहेको छ एस एस बाट अरु कुन कुन छ हेर्नुस् त एस बाट के छ हाम्रो ओके एस बाट साडी पनि छ हैन त साडी हेर्छौ है त हामी यस A R R E साडी My mother like to अथवा यसको सट्टामा हामीले भन्न सक्छौं My mother have a red साडी मेरो मम्मीसँग चाहिँ मेरो आमासँग रातो साडी छ भनेर मैले भने बुझ्नुभयो नि अर्को रहेको छ फेरि एस बाट अरु के छ हेर्नुस् त फेरि एस बाट हामीले सक्स पनि लेख्न सक्छौं शर्ट पनि सक्स त हामीले ओके ओके हामीले यसलाई चाहिँ अब शर्ट नै बनाऊ है त ओके साडी बनायो त्यसपछि हामी शर्टमा जाऊ है त एस एच आई आर टी शर्ट ओ जस्ट अ मिनेट सक्स भयो एस एच आई आर टी शर्ट भयो नि त ओके शर्ट को हामी बनाऊ है त एस एच आई आर टी शर्ट शर्ट हेर्नुस् त शर्टबाट के छ त हाम्रो आई लाइक टु वेयर व्हाइट शर्ट मलाई चाहिँ सेतो शर्ट लाउन मन पर्छ भनेर मैले लेखे अर्को फेरि के छ एचबाट के छ हेर्नुस् त एचएटी ह्याट छ भनेपछि हामीले ह्याट पनि लेख्नु पर्यो टोपी एचएटी ह्याट आई डोन्ट लाइक टु वेयर ह्याट मलाई ह्याट लगाउन मन पर्दैन मैले आफ्नो इच्छा राखेँ हैन तपाईलाई मन पर्छ भने आई लाइक टु वेयर ह्याट भनेर लेख्न सक्नुहुन्छ अर्को एफबाट रहेको छ एफबाट के छ त हामीले के बनाएको छौं त एफबाट ओके एफबाट हामीले फ्रक बनाएको छौं है फ्रक लेखौं है त एफ आर ओ सी के फ्रक एफ आर ओ सी के फ्रक फ्रकबाट के छ त हामीले लेख्न सक्छौं ओके हामीले फ्रकको पनि सेन्टेन्स बनाऊ है त एउटा ओके माई सिस्टर लाइक टु वेयर फ्रक मेरो दिदी अथवा बहिनीलाई चाहिँ फ्रक लगाउन मन पर्छ भनेर लेखे मैले यसमा अर्को रहेको छ सी सीबाट के छ त हेर्नुस् त हामीले कोट पनि लेखेका थियौं COAT कोट ओके सी जस्ट अ मिनेट COAT कोट कोटको लेखौं है त
अब कोडको केही सेन्टेन्स बनाउन सक्नुहुन्छ तपाईँहरूले कोडको सेन्टेन्स त अघि पनि हामीले यसमा माथि पनि हेरिसकेको छ कोड त धेरै फोटो हेर्न पनि हेऱ्यौँ हामीले होइन लङ कोड आई हेभ सर्ट कोड भन्न सक्नुहुन्छ आई हेभ लङ कोड भन्न सक्नुहुन्छ होइन आफ्नो तरिका लेख्न सक्नुहुन्छ है सेन्टेन्स आई हेभ अ ब्युटिफुल लङ कोट मसँग राम्रो एउटा लङ कोट छ भनेर मैले सेन्टेन्स बनाएँ यसरी नै तपाईँहरूले पनि आफ्नो तरिकाले सेन्टेन्स बनाउन सक्नुहुन्छ मैले जसरी बनाएको छु तपाईँहरूले पनि सेम बनाउनुपर्छ भने कदापि छैन बुझ्नुभयो नि भाइ बहिनीहरू ल अब सानो सानो प्यारा प्यारा भाइ बहिनीहरू अब हामीहरू लिसन एन्ड एक्ट भनेको छ सानो एउटा चाहिँ कन्भर्सेसन टाइपको छ भनेर के रहेछ त कुराहरू मेन हामी पढ्ने कोसिस गर्नेछौँ है त कन्भर्सेसन नै पनि नभनौँ पढौँ भनेपछि बल्ल हामी जान्नेछौँ हेर्न सक्नुहुन्छ फोटोमा धेरै किसिमको कपडाहरू यसो झुन्डाएर राखिएको छ दुईजना मान्छेहरू चाहिँ कुरा गर्दैछन् अब के कुरा हुँदो रहेछ त्यहाँनिर त्यो हामी हेर्छौँ है त सेल्स वुमन छ एउटा होइन अनि त्यसपछि नितु रहेछ होइन दुईजना मान्छेहरूको एउटा चाहिँ दोकानमा चाहिँ सामान किन्न जाँदाखेरिको चाहिँ केही सानो एउटा कन्भर्सेसन टाइपको छ जुन हामीहरू चाहिँ हेर्न जाँदैछौँ सेल्स वुमनले भन्छ यहाँनिर गुड मर्निङ क्यान आई हेल्प यु शुभ प्रभात के म तपाईँलाई केही सहयोग गर्न सक्छु भनेर चाहिँ सामान बेच्ने महिलाले चाहिँ सोधिन् नितुले जो चाहिँ सामान किन्न जाँदैछिन् उनले भन्छन् यस प्लिज आई वुड लाइक टु बाई अ स्वेटर म चाहिँ एउटा स्वेटर यानि कि जाडोमा लगाउने स्वेटर किन्न चाहन्छु भनेर भनेको छ प्लिज हेल्प गर्नुहोस् न भनेर भनिन् नितुले अब फेरि सेल्स वुमनले भन्छन् वाट साइज कुन साइज होला भनेर सोधेकी छिन् फेरि नितुले भन्छन् 51 इट्स फर माई मदर 51 इट्स फर माई मदर 51 नम्बरको साइजको चाहियो मेरो आमाको लागि हो भनेर चाहिँ एकजनाले भनिन् उहाँले भन्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ फोटोमा सेल्स वुमनले भन्छ फेरि वाट कलर वुड यु लाइक तपाईँलाई कुन चाहिँ कलर मनपर्छ भनेर सोधेको छिन् नितुले भन्छन् आई लाइक अ डार्क रेड स्वेटर मलाई चाहिँ रातो अलिकति गहिरो किसिमको डार्क किसिमको चाहिँ रातो कलर चाहिँ स्वेटर मनपर्छ भनेर भनेको छ सेल्स वुमनले भन्छन् डु यु लाइक दिस वान के तपाईँलाई यो मनपर्छ त भनेर उनले देखाउँदैछिन् नितुले भन्छन् फेरि यस इट्स ग्रेट हाउ मच डज इट कस्ट हुन्छ नि एकदमै राम्रो रहेछ यो एकदमै राम्रो छ यसको पैसा कति पर्छ होला भनेर सोधेकी छिन् सेल्स वुमनले भन्छन् इट्स रुपिज 900 कति त जम्मा 900 यानि कि 900 रुपियाँ हो भनेर सेल्स वुमनले भनेकी छिन् नितुले भन्छन् फेरि हियर यु आर लाउनुहोस् न भनेर चाहिँ सेल्स वुमनले 900 भनेपछि नितुले चाहिँ पैसा दिइन् सेल्स वुमन कि जोसँग दोकानमा किन्न गइन् उहाँलाई चाहिँ पैसा दिइन् सेल्स वुमनले भन्छ फेरि वुमेनले थ्याङ्क यू ह्याभ अ नाइस डे धन्यवाद तपाईँको दिन शुभ होस् भनेर भनेकी छिन् फेरि नितुले भन्छन् थ्याङ्क यू म्याडम गुड बाई भनेर भनेकी छिन् धन्यवाद तपाईँलाई धेरै धेरै म्याडम गुड बाई भनेर भनेकी छिन् एउटा सानो किसिमको कन्भर्सेसन छ जुन चाहिँ हामीले चाहिँ सामान किन्न जाँदाखेरि दोकानमा चाहिँ यसरी क्वेसन सोध्न सक्छौँ यसरी हामीले एन्सर पाउन सक्छौँ यसरी हामीले बोल्न सक्छौँ भनेर एउटा छोटो कि मिठो कन्भर्सेसन दिएको छ जुन तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ जान्न सक्नुहुन्छ आफूलाई पनि काम लाग्ने कुरा नै हो होइन त अब अलिकति अगाडि बढ्छौँ है त हामी लिसन एगेन एन्ड कम्प्लिट द टेबल भनेको छ हामीलाई फेरि पनि एउटा कस्टमर र एउटा सेल्स वुमेनको चाहिँ हामीलाई हेर्नु पऱ्यो यहाँनिर अनि फेरि यहाँनिर रहेको अलिकति एउटा टेबल छ जुन हामीलाई पुरा गर्नुपर्ने छ के रहेछ त दुईजना कन्भर्सेसन हामीले पढिहाल्यौँ दुईजना बिचको चाहिँ कन्भर्सेसन हामीले एउटा दोकानमा चाहिँ एकजना नितु भन्ने मान्छे चाहिँ एउटा लेडिज चाहिँ सेल्स वुमेन यानि कि हाम्रो चाहिँ दोकानमा चाहिँ सामान किन्न जानुभएको छ हामीले हेर्न सक्छौँ सेल्स वुमन भनेर लेखेको छ यो भनेको दोकानमा सामान बेच्ने मान्छे भयो केटी भयो त्यसपछि अर्को नितु भनेको चाहिँ सामान लिन जाने मान्छे भयो दुईजना बिचको कन्भर्सेसन यहाँनिर कुरा गरिएको थियो स्वेटरको जाडो महिनाको लुगा लिनको बारेमा अब यहाँनिर अलिकति के रहेछ हेरौँ है त द कस्टमर वान्ट्स टु बाई अ के त कस्टमरले के किन्न चाहन्छन् त अ डार्क रेड स्वेटर भनेको छ के त अ डार्क रेड स्वेटर द कस्टमर वान्ट्स टु बाई अ के त हामीले लेख्न सक्छौँ डार्क रेड स्वेटर भनेर भन्न सक्छौँ अथवा डार्क रेड स्वेटर भन्दा पनि स्वेटर भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले ओके स्वेटर भनेर लेख्नु यहाँनिर किनकि यहाँनिर स्वेटर भनेको छ त्यहाँ स्वेटर लेखौँ स्वेटर भनेर लेख्न सक्छु यसमा
SWEATER स्वेटर। द स्वेटर इज फर भनेको छ, स्वेटर कसको लागि हो त? कसको लागि त? उसको मम्मीको लागि होइन त? हो कि होइन भन्नुहोस् त? कि अरूको कसैको लागि हो? तपाईँहरूले सुन्नुभएको थियो कि थिएन? उसको त्यो स्वेटर चाहिँ उसको आफ्नो चाहिँ को लागि होइन त? यहाँ हेर्न सक्नुहुन्छ, आमाको लागि, मदर भनेपछि द स्वेटर इज फर मदर। ओके, अर्को रहेको छ द कलर अफ द स्वेटर। कुन चाहिँ कलरको छ त स्वेटर? डार्क रेड स्वेटर। कुन चाहिँ? डार्क रेड कलर, डार्क रेड कलर होइन त? अब हेर्नुहोस् त फेरि, द प्राइस अफ द स्वेटर। प्राइस अफ द स्वेटर कति छ त? 900 होइन त? ₹900। कति छ? ₹900। तपाईँले इट्स ₹900 भनेर पनि लेख्न सक्नुहुन्छ। यसको फुल सेन्टेन्स लेख्नु होला तपाईँले लेख्दाखेरि चाहिँ। ल, अब हामीले यति कुरा पनि बुझ्यौँ। अब अलिकति अगाडि बढ्छौँ। स्टडी द फलोइङ सेन्टेन्स भनेको छ, हामीलाई यहाँ रहेको चाहिँ सेन्टेन्स पढ्नु पर्यो। के रहेछ तपाईँ हेर्नुहोस् त। आई वुड लाइक अ डार्क रेड स्वेटर भनेको छिन्। द वर्ड डार्क एन्ड रेड आर एग्जेक्टिभ भनेको छ। हामी यो ग्रामर सेसन हो, हामी यो ग्रामर पार्ट चाहिँ नेक्स्ट भिडियोमा पढ्नेछौँ। अब भने हामीहरू अझै पनि अर्को एउटा प्यासेज रहेको छ जुन हामीहरू चाहिँ फलो गर्नेछौँ। ओके, ल, रिड एन्ड एन्सर भनेको छ। अब हामीलाई पढ्न पर्यो अनि के रहेछ एकचोटि फेरि रिपिट गर्नु पर्यो। जुन हामीले यहाँ फोटोमा अगाडि माथि देखेको थियो फोटो, यही फोटो चाहिँ यहाँनिर पनि राखिएको छ जुन हामीहरू अब पढ्न जाँदैछौँ। हामी आज चाहिँ एड्जेक्टिभको पार्ट हेर्नेछौँ। हामीले प्रिभियस भिडियोमा प्रोनाउनको पार्ट हेरेका थियौँ भनेदेखि हामी आज एड्जेक्टिभको पार्ट हेर्नेछौँ, जसमा चाहिँ हामीले नेक्स्ट भिडियोमा भने ग्रामरको मात्र लेसन बनाउनेछौँ। ओके, अब यहाँनिर अलिकति रहेको छ सानो प्यासेज, हामी त्यो पढेर यहाँनिर भएको एक्सर्साइज गर्ने कोसिस गर्नेछौँ। मिसेस कार्की हैज टेकन अ लिभ फर अ डे टु डु सम सपिङ फर हर फ्यामिली। मिसेस कार्कीले चाहिँ के गरिन् त? छुट्टी लिएकी थिइन् कामबाट। के को लागि त? सपिङ गर्न जानको, फ्यामिली मेम्बरको लागि सपिङ गर्न जानको लागि। अब हुन्छ नि डे नै एक दिनभरि चाहिँ उहाँ चाहिँ सपिङ गर्न जाने फ्यामिलीको लागि भनेर चाहिँ एक दिन छुट्टी लिएकी थिइन् भनेर बुझ्न सक्छौँ हामीले। सी इज अफन भेरी बिजी एन्ड हर चिल्ड्रेन डु नट लाइक टु गो सपिङ। के हुन्छ त? उनी चाहिँ आफ्नो काममा धेरै व्यस्त हुन्छन् होइन, तर पनि के छ त, उनी आफ्नो काममा व्यस्त हुन्छन् भनेदेखि उसको छोराछोरी उसको बच्चाहरू चाहिँ के त, उनीहरूलाई सपिङ गर्न जान मन पर्दैन। अब के रहेछ हेरौँ है त। सी थट दिस वाज अ गुड टाइम टु फाइन्ड क्लथ्स एट लोयर प्राइसेस। उसले सोचिन् कि यो समयमा चाहिँ सामानहरू सस्तोमा पाउनको लागि चाहिँ जानको लागि एकदम राइट टाइम हो भनेर चाहिँ सोचेकी थिइन्। फर्स्ट सी वेन्ट इन्टु अ स्टोर एन्ड पिक्ड अफ 2 पोलो सर्ट्स, अ पेयर अफ ट्राउजर्स एन्ड अ विन्टर कोट फर हर सन। उनले चाहिँ फर्स्ट चाहिँ स्टोरमा जाने बित्तिकै के गरिन् त? 2टा चाहिँ पोलोको सर्ट निकालिन्, त्यसपछि 2टा जोडी ट्राउजर पनि निकालिन्, त्यसपछि जाडो महिनाको लागि चाहिँ हुने चाहिँ कोट निकालिन् उसको छोराको लागि। बुझ्नुभयो नि के छ? याद राख्नु होला है। हामीले जुन कपडाको नामहरू पढेका थियौँ नि, हो त्यही नामहरू यहाँनिर पनि पढ्दैछौँ है त। अब यहाँनिर फेरि अर्को लाइनमा छ, अर्को प्याराग्राफमा छ, सी वेन्ट टु एनदर स्टोर एन्ड बट 2 सर्ट एन्ड अ ज्याकेट फर हर डटर। फेरि उनी चाहिँ एउटा दोकानमा चाहिँ छोराको लागि ट्राउजर 2टा होइन, सर्ट 2टा पोलोको होइन, त्यसपछि फेरि 2टा ट्राउजर, अनि त्यसपछि कोट लिएर किनिन् भनेदेखि फेरि अर्को दोकानमा गइन्, अर्को स्टोरमा गइन् र त्यहाँ गएर चाहिँ उनले चाहिँ 2टा सर्ट अनि त्यसपछि ज्याकेट किनिन्। कसको लागि? उसको छोरीको लागि। अब अरू के रहेछ त हेरौँ है त। नियर द मेन्स डिपार्टमेन्ट सी फाउन्ड अ ग्रे सुट अन सेल। उनले चाहिँ मेन्स डिपार्टमेन्ट भनेको चाहिँ केटा मान्छे कपडाहरू बेच्न राख्ने ठाउँमा मात्र चाहिँ उनले चाहिँ के भेटिन् त? सुटदेखि राम्रो खालके। अब के रहेछ त हेरौँ है त। सी बाउट इट फर हर हस्बेन्ड। उनले चाहिँ आफ्नो हस्बेन्ड यानि कि आफ्नो श्रीमानको लागि चाहिँ के किनिन् त? त्यो सुट किनिन्। सी अल्सो बाउट अ बेल्ट एन्ड अ न्यू टाई फर हिम। उनले चाहिँ आफ्नो हस्बेन्डको लागि यानि कि आफ्नो श्रीमानको लागि चाहिँ बेल्ट होइन, प्यान्टमा लगाउने बेल्ट र त्यसको साथसाथै चाहिँ उनले चाहिँ टाई पनि किनिन् नयाँ उनको लागि, उसको हस्बेन्डको लागि। देयर वर अल्सो लभली स्लिपर्स अन सेल विच सी बट फर हर सेल्फ। त्यहाँ चाहिँ राम्रो जुत्ता यानि कि राम्रो चप्पल पनि राखेको, जुत्ता नभनौँ चप्पल पनि राखेको थियो, जुन चप्पल चाहिँ एकदमै राम्रो थियो, उसले आफ्नो लागि किनिन् त्यहाँनिर। देन त्यसपछि
She went into the last shop and found a silk purple blouse and a pair of boots for her. उनले चाहिँ लास्ट दोकानमा गइन् एउटा, त्यहाँनिर गइसकेपछि उनले पर्पल कलरको ब्लाउज पनि भेटिन् र आफ्नो लागि चाहिँ जुत्ता पनि भेटिन् भनेर भनेकी छिन्. आफ्टर द सपिङ मिसेस कार्की डिसाइडेड टु टेक अ रेस्ट. त्यसपछि उनले चाहिँ आराम गर्ने चाहिँ प्लान गरिन्, यानि कि सोचिन्. अब यति धेरै सपिङ गरेपछि सायद थाकिनु होला होइन त. सी ह्याड अ कप अफ कफी एट द रेस्टुरेन्ट. उनले चाहिँ कप अफ कफी यानि कि कफीमा बसेर चाहिँ कपमा चाहिँ हामीले क्याफेमा बसेर चाहिँ उनले चाहिँ रेस्टुरेन्टमा बसेर चाहिँ के गरिन् त कफी पिइन् आराम गर्दै भनेर हामीले बुझ्यौँ. अब यसमा धेरै किसिमको एड्जेक्टिभहरू त पार्ट नै हुन्छ होइन. त्यसको साथसाथमा अब हामी यसको प्याराग्राफ त पढ्यौँ हामीले, जसमा चाहिँ हामीले चाहिँ कपडाको कुराहरू यानि कि कपडाको नामहरू पनि हेर्न सक्न सक्छौँ. जसमा चाहिँ हामीले सर्ट भनेको के रहेछ, ज्याकेट भनेको के रहेछ, ट्राउजर भनेको के रहेछ, सर्ट अब हाम्रो ब्लाउज भनेको के रहेछ होइन, स्लिपर भनेको चप्पल हो तपाईँलाई थाहा छैन. यस्तो मिनिङहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ. ब्लाउज भनेको अहिले मैले तपाईँहरूलाई भनिसकेको छु होइन त. कफे अब रेस्टुरेन्ट भनेको त खाजा खाने बस्ने आराम गर्ने ठाउँ भएर तपाईँलाई थाहा नै होला. रेस्ट भनेको आराम गर्नु होइन त. ल यी सबै कुराहरू कपडाको बारेमा दिएको छ जुन तपाईँहरूले पढ्नुभयो. उनले गरेको सपिङको बारे पनि हामीले पढ्यौँ. अब अलिकति यहाँनिर एक्सर्साइज पनि छ जुन हामीलाई हेर्नु पर्यो. लुक एट द डिक्सनरी एन्ड म्याच द वर्ड्स विथ देयर मिनिङ भनेको छ. हामीले डिक्सनरीमा हेर्न पर्यो र त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो त यहाँनिर वर्ड म्याच गर्न पर्यो. सपिङ भनेको छ, पहिला हामी सर एकचोटि वर्डहरू पढौँ अनि बल्ल चाहिँ म्याच गरौँ है त. सपिङ, स्टोर, बेल्ट, स्लिपर, सेल. सपिङ भनेको सामान किन्न जानु भइहाल्यो होइन. स्टोर भनेको सामान किन्ने ठाउँ भइहाल्यो. बेल्ट भनेको कम्मरमा प्यान्टमा स्कर्टमा लगाउने बेल्ट भइहाल्यो. स्लिपर भनेको चप्पल भइहाल्यो. सेल भनेको सस्तोमा सामान राखेको भइहाल्यो होइन डिस्काउन्टमा. अ सप भनेको दोकान भइहाल्यो. अ टाइम वेन सप्स सेल थिङ्स एट लोवर प्राइस भनेको चाहिँ सस्तोमा सामान बेच्न राखेको दिन भइहाल्यो होइन ठाउँ राखेको भनेर भन्यो. बाइङ गुड्स फर सप्स भनेको छ. बाइङ गुड्स फ्रम सप सामानहरू किन्नु दोकानबाट भनेको छ, दोकानबाट. अर्को फोरमा रहेको छ स्ट्रिप वर्न राउन्ड द वेस्ट भनेको छ. स्ट्रिप वर्न राउन्ड द वेस्ट कम्मरमा चाहिँ घुमाएर बाँध्ने भनेपछि के होला त याद गर्नुहोस् त. कम्फोर्टेबल स्लिप अन सुज भनेको छ. खुट्टामा चाहिँ लगाउँदा सजिलो हुने. अब के रहेछ हेरौँ है त. सपिङ भनेको के हो त सामान किन्न जानु ठाउँलाई कुरालाई सपिङ भनेर भन्ने गर्छौँ हामी. कहाँ जाने भन्दाखेरि म आज सपिङ जानु छ केही कुराहरू किन्नको लागि भन्छौँ नि हामीले होइन, त्यो सपिङ भन्न खोजेको. त्यसलाई हामीले बाइङ गुड्स फ्रम सप भन्न सक्छौँ, दोकानबाट सामानहरू किन्ने. स्टोर भनेको छ. स्टोर भनेको के हो त सामान किन्न जाने ठाउँ भइहाल्यो होइन. हामीले त्यसलाई अ सप भनेर पनि बुझ्न सक्छौँ. बेल्ट भनेको छ. बेल्ट भनेको कम्मरमा लाउने कुरा होइन त. त्यसो अ स्ट्रिप वन राउन्ड द वेस्ट भनेको छ. कम्मरमा चाहिँ घुमाएर बाँध्ने भनेको बेल्ट नै हो होइन त, याद गर्नु होला. स्लिपर भनेको चाहिँ खुट्टामा लाउने चप्पल भयो भनेपछि के हुन्छ त कम्फोर्टेबल स्लिप अन सुज भनेपछि यो भइहाल्यो. सेल भनेको कुनै पनि सामान दोकानहरूमा चाहिँ यस्तो डिस्काउन्ट उस्तो डिस्काउन्ट अलिकति सेल सस्तो रुपियाँमा बेच्न राख्छ नि पैसामा, त्यसलाई भन्छ सेल. अ टाइम वेन सप्स सेल्स थिङ्स एट लोवर प्राइस अलिकति सस्तो दाममा चाहिँ बेच्न राखेको कुरालाई हामीले सेल भनेर भन्ने गर्छौँ. ल यसको मिनिङ पनि बुझ्नुभयो. आई होप तपाईँहरूले बुझ्नुभएको छ होला है. अब हामी अलिकति अगाडि बढ्छौँ. नाउ युज द वर्ड्स इन द सेन्टेन्सेस फर अफ यर ओन्स भनेको छ. हामीले आफ्नै तरिकाले सेन्टेन्स बनाउनु पर्यो जुन मिनिङ तपाईँलाई थाहा भइसकेको छ यहाँनिर. अब हेर्नुहोस् त स्टोर रहेको छ, बेल्ट भनेको छ, स्लिपर भनेको छ, सेल भनेको छ. आफ्नो तरिकाले सेन्टेन्स बनाउनु पर्यो है त हामीले. अब आई ब्ल्याक कलर लेखौँ है त यसमा चाहिँ हामी. आई वाज इन स्टोर एस्टरडे. म हिजो चाहिँ स्टोरमा थिएँ भनेर लेखेको छु मैले यसमा. बुझ्नुभयो नि. बेल्ट भनेको छ. आई ह्याभ अ ब्ल्याक बेल्ट. मसँग कालो के त एउटा बेल्ट छ भनेर भनेको छु. स्लिपर भनेको छ. यसमा हामीले अर्को सेन्टेन्स बनाउन सक्छौँ. आई निड टु वेयर माई न्यू स्लिपर्स. मलाई चाहिँ आफ्नो नयाँ
चप्पल चाहिँ लगाउनु जरुरत छ भनेर भनेको छु। सेल भनेको छु मैले यसमा। सेलमा के हुन्छ त्यसमा हामीले भन्न सक्छौँ फेरि देयर ओके हैन was no sale just a minute there was no sale in store भनेर भन्न सक्छु। ओके यो के भयो हाम्रो सेन्टेन्स भयो। स्टोरमा कुनै सेल नै थिएन भनेर भने यसमा मैले स्टोर के बनाएँ त आई वाज इन स्टोर एस्टरडे म हिजो दोकानमा थिएँ। बेल्ट आई हेभ अ ब्ल्याक बेल्ट मसँग एउटा कालो बेल्ट छ। स्लिपर्स आई निड टु वेयर माई न्यू स्लिपर मलाई चाहिँ आफ्नो नयाँ स्लिपर चाहिँ लगाउन जरुरत छ भनेको छु मैले। सेल रहेको छ देयर वाज नो सेल इन स्टोर दोकानमा कुनै पनि सेल थिएन भनेर भनेको छु। यो चाहिँ हाम्रो सेन्टेन्स बनाएको छु मैले। तपाईँहरूले पनि यसरी नै सेन्टेन्स बनाउन सिक्नु होला। अर्को रहेको छ सर्कल टी फर ट्रु एन्ड एफ फर फल्स। हामीले ट्रु भएको बेलामा ट्री लेख्नु पऱ्यो होइन लेख्न सक्नुहुन्छ। एफ भएको ठाउँमा गल्ती भएको ठाउँमा फल्स एफ भनेर लेख्नु एफ भनेर छुट्याएको छ यसरी बुझ्नुभयो नि। सर्कल यानि गोल लाउनु पऱ्यो भन्न खोजेको। एले भनेको छ इट वाज अ विकेन्ड विकेन्ड थियो अरे के यो कुरा सही हो त विकेन्ड थियो त हेर्नुहोस् त लिभ फर अ डे सम सपिङ भनेपछि उनले पक्कै पनि छुट्टी लिएकी थिइन् भनेपछि विकेन्ड थिएन यो फल्स भयो। बीमा रहेको छ मिसेस कार्कीज चिल्ड्रेन लभ सपिङ उनीहरूलाई सपिङ गर्न मन पर्थ्यो अरे के यो कुरा सही हो त यो पनि कुरा सही होइन उनीहरूले सपिङ गर्न मन पर्थ्यो त्यस कारण उनले छुट्टी लिएर गएकी थिइन्। सीमा छ सी फर्गट टु बाई क्लोथ्स फर हर हस्बेन्ड उसले आफ्नो हस्बेन्डलाई चाहिँ कपडा किन्न बिर्सिन् आफ्नो श्रीमानलाई के यो कुरा सही हो त होइन उनले सुट र अरू पनि कुराहरू किनेकी थिइन् हस्बेन्डको लागि। डीमा रहेको छ द स्लिपर्स वेयर अन सेल स्लिपर्स यानि कि चप्पलहरू सेलमा थियो अरे के यो कुरा सही हो त जस्ट अ मिनट हामी हेरिहाल्छौँ होइन स्लिपर्स अन सेल ओके हामीले के रहेछ त यो पनि हाम्रो ट्रु भयो यो चाहिँ एउटा बल्ल ट्रु भयो। ईमा रहेको छ सी बाउट नथिङ फर हर सेल्फ उनको लागि चाहिँ केही पनि किनेन रे केही कुरा सही हो त होइन उनले धेरै कुरा किनेकी छिन् आफ्नो लागि पनि। एफमा रहेको छ सी गट टाइड एट द एन्ड उनले चाहिँ अन्तिममा चाहिँ एकदमै गलिन् थकाइ लाग्यो उनलाई भनेपछि के कुरा सही हो त डिसाइडेड टु टेक रेस्ट भनेको छ किनकि उनी थाकेको भएर टेक रेस्ट भनिन् त्यही भएर यसलाई ट्रु भनेर भन्ने गर्छौँ। गलेको त लेखेको छैन तर पनि रेस्ट गरेको हुनाले मैले ट्रु भनेर लेखिदिएँ। जीमा रहेको छ सी रेस्टेड एट अ रेस्टुरेन्ट भनेको छ उनले रेस्टुरेन्टमा चाहिँ रेस्ट गरिन् भनेको छ हेर्नुहोस् त सी ह्याड अ कप अफ कफी एट रेस्टुरेन्ट भनेको छ के कुरा सही हो त कप अफ कफी भनेपछि तपाईँहरूले यसमा फल्स नै लगाएँ मैले यसमा। सी गट टाइड एट द एन्ड भनेको छ अन्तिममा उनी थाकिन् भन्दा पनि हामीले के भनेर लेखेको छ भन्दै डिसाइडेड टेक रेस्ट भनेको छ त्यही भएर हामीले चाहिँ ओके यो चाहिँ हाम्रो ट्रु नै हुन्छ है ट्रु भयो पनि किनभनेदेखि उनले रेस्टुरेन्टमा रेस्ट गरिन् र कफी पिएकी हुन् थकाइ लागेर त्यही भएर मैले यसलाई ट्रु गरेको छु। ओके अब हेर्नुहोस् त फेरि स्टडी द फलोइङ सेन्टेन्सेस भनेको छ हेरौँ त के रहेछ। सी वेन्ट टु अ स्टोर सी पिक्ड अफ 2 पोलो सर्ट भनेको छ। सी ह्याड अ कप अफ कफी सी वाज टायर्ड कफी पिएकी छिन् किनभने उनी थाकेकी थिइन्। I went to a store, I bought nothing. She went to a store and picked up 2 polo shirts. होइन She had a cup of coffee because she was tired. I went to a store but I bought nothing. हेर्नुहोस् त यो सबै के भयो त हाम्रो सेन्टेन्सहरू भयो। स्टडी द फलोइङ सेन्टेन्स भनेको ठाउँ तपाईँहरूले पढ्नु भयो त सी वेन्ट टु अ स्टोर सी पिक्ड अप 2 पोलो सर्ट उनले चाहिँ दोकानमा गइन् सपिङ गर्ने ठाउँमा गइन् र उनले 2टा सर्ट किनिन् भनेर भनेको छ। कहाँ छ यो यहाँनिर छ होइन त हेर्न सक्नुहुन्छ। अर्को रहेको छ सी ह्याड अ कप अफ कफी सी वाज टायर्ड उनी चाहिँ एकदम थाकेकी थिइन् त्यस कारणले उनले 2टा कफी चाहिँ पिइन् सरी कफी पिइन् भनेको छ 2टा कफी नभए सरी होइन सी ह्याड अ कप अफ कफी बिकज सी वाज टायर्ड बुझ्नुभयो नि। आई वेन्ट टु अ स्टोर आई बट नथिङ म दोकानमा गएँ होइन आई वेन्ट टु अ स्टोर आई बट नथिङ मैले केही पनि किनिनँ। ल यति कुरा तपाईँहरूले पढ्नुभयो जुन चाहिँ हाम्रो लेसनमा थियो तर यो सही होइन किनभने उनले चाहिँ दोकानमा गएकी थिइन् र सामान किनेकी थिइन्। ओके ल
अब अलिकति हामी अगाडि बढ्छौँ म्याच एन्ड रिड द सेन्टेन्सेस भनेको छ हामीलाई वर्ड चाहिँ म्याच गर्नु पर्यो भनेर सेन्टेन्सहरू चाहिँ वी वान्टेड टु गो टु द सो भनेको छ हैन जस्ट अ मिनट ओके हामी यो चाहिँ ग्रामरको पार्टमा हेर्नेछौँ होइन भाइ बहिनीहरू यस हामी यिनीहरू चाहिँ ग्रामरको पार्टमा हेर्नेछौँ है त ओके यिनीहरूलाई हामी सबै ग्रामरको सिलेक्सनमा एड गर्नेछौँ यसलाई पनि र यसलाई पनि है अब हामी अलिकति चाहिँ यस कपडाको बारेमा चाहिँ लेख्छौँ र हामी नेक्स्ट लेसनमा पनि ग्रामर हेर्नेछौँ राइट द नेम्स अफ क्लोथ्स यु हेभ राइट वान सेन्टेन्स डिस्क्रिप्सन फर इच भनेको छ डिस्क्रिप्सनको लागि चाहिँ हामीले चाहिँ सेन्टेन्सको बनाउनु पऱ्यो होइन आफूसँग भएको कपडाहरूको चाहिँ नाम लेखेर सर्ट भनेको छ प्यान्ट छ होइन सुज छ तपाईँहरूसँग पनि होला होइन त्यसपछि टाई पनि होला मसँग त छ तपाईँहरूसँग छ कि छैन त्यसपछि स्कर्ट पनि होला होइन त्यसपछि अरू के छ ज्याकेट होला स्वेटर होला तपाईँहरूले पनि यसरी नै आफूसँग भएको कपडाहरूको चाहिँ नाम लेखेर चाहिँ सेन्टेन्स बनाउनु होला आई हेभ अ ब्लू सर्ट भनेको छ आई हेभ अ ब्ल्याक प्यान्ट भन्न सक्छौँ होइन त्यसपछि फेरि आई लाइक टु वेयर वाइट सुज भनेर भन्न सक्छौँ होइन टाई भनेको छ आई हेभ अ रेड टाई भनेर भन्न सक्छौँ होइन आफ्नो तरिकाले लेख्नु होला त्यसरी नै तपाईँहरूले पनि स्कर्ट भनेको छ आई हेभ अ लङ ब्युटिफुल स्कर्ट भनेर भन्न सक्छौँ हामीले बुझ्नुभयो नि आफ्नो तरिकाले लेख्नु होला है त्यो एन्सर चाहिँ SKIRT ओके फुल स्टप भयो ज्याकेट भनेको छ आई हेभ अ सर्ट ज्याकेट फर विन्टरको लागि मसँग चाहिँ छोटो ज्याकेट छ भनेर भन्न सक्छौँ स्वेटर भनेको छ आई लाइक टु just a minute I like to wear sweaters भनेर लेख्न सक्नुहुन्छ ओके यसरी नै तपाईँहरूले पनि आफूले सकेको प्रयास गर्नु होला सेन्टेन्स बनाउन धेरैभन्दा धेरै होइन नयाँ नयाँ तरिकाबाट यो त हाम्रो क्लथ्सको कपडा भयो ओके भाइ बहिनीहरू आजको लागि यति नै हामी नेक्स्ट भिडियोमा पनि ग्रामरको पार्ट लिएर आउनेछौँ थ्याङ्क यू सो मच एभ्रिवान नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला सुन्दै गर्नुहोला र आफ्नो साथीभाइसँग सेयर गर्न नभुल्नुहोला ओके थ्याङ्क यू सो मच एभ्रिवान यदि तपाईँलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नुपर्छ जुन तपाईँले बुझ्नुभएको छैन भनेदेखि हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ प्लस हामीलाई चाहिँ नेपाल अनलाइन स्कुलको नम्बर रहेको छ 98495958 र 95 मा तपाईँहरूले म्यासेज गर्न पनि सक्नुहुनेछ ओके थ्याङ्क यू सो मच एभ्रिवान हेभ अ नाइस